हेलो वेलकम सबैजना, म तपाईँहरूलाई आज हाइकभिजनको स्मार्ट स्विचमा भएको इम्पोर्टेन्ट फिचरको बारेमा कुरा गर्न गइरहेछु। सो द फिचरको नाम हो इभेन्ट ह्यान्डलिङ। सो फर इक्जाम्पल, स्मार्ट स्विचसँग कुनै डिभाइसेसहरू, यो जुन डिभाइसेसहरू एट्याच भएको छ, सो कुनै डिभाइसेसमा यदि कुनै नेटवर्क प्रब्लम आयो, कसैले डिट्याच गरिदियो, कसैले त्यो तारहरू काटिदियो, सो यस्तो कुराहरू भयो भने चाहिँ सो रियल टाइम स्मार्ट स्विचमा रियल टाइम अलार्म आउँछ। सो फर इक्जाम्पल, पलमा तपाईँहरूलाई एकचोटि गरेर पनि देखाउँछु। सो एउटा क्यामेरा एट्याच छ यो स्विचसँग, सो क्यामेरालाई मैले डिट्याच गर्न गइरहेछु। सो मैले यहाँ डिट्याच गर्ने बित्तिकै सो यसरी यहाँ रेड सिग्नल आउँछ। सो तपाईँहरूले यसमा क्लिक गर्नुभयो भने कहाँनिर प्रब्लम आएको, सो पोर्ट फोरमा क्यामेरा कनेक्टेड भएको थियो, सो पोर्ट फोरमा चाहिँ अलार्म भनेर आएको छ। सो के प्रब्लम आयो, त्यो के प्रब्लम आए पनि हामीले यसमा यदि राइट क्लिक गरेर इभेन्ट ह्यान्डलिङमा गयौँ भने सो तपाईँहरूले यहाँ इभेन्ट ह्यान्डलिङमा देख्न सक्नुहुन्छ। सो 11:03 दुईवटा प्रब्लम स्मार्ट स्विचको पोर्ट फोरमा, इथरनेट पोर्ट फोरमा चाहिँ तपाईँको पिओई इन्टरफेस पावर अफ भनेको छ, किनभने क्यामेराले स्विचबाट पावर पनि लिएको हुन्छ। सो पावर प्रब्लम साथसाथै नेटवर्क प्रब्लम, यो दुइटै नेटवर्क र पावर एउटै केबलबाट जाने हुनाले सो दुइटा प्रब्लम यसरी तपाईँहरूलाई रियल टाइम इभेन्ट ह्यान्डलिङमा गएर तपाईँहरूलाई रियल टाइम अलार्म यसले क्रिएट गर्छ स्मार्ट स्विचले। सो यसरी चाहिँ तपाईँहरूले केही प्रब्लम आएको छ कि छैन डिभाइस स्मार्ट स्विचसँग कनेक्टेड डिभाइसहरूमा भन्ने कुरा चाहिँ तपाईँहरूले रियल अलार्म टाइपको अलार्म सहित तपाईँहरूले यसरी कन्फिगुरेसन गर्न मिल्छ, तपाईँहरूले यसरी हेर्न मिल्छ टोपोलोजीबाट।